कम्प्युटर, मोबाइल, टिभी, ट्याब्लेट, ग्याजेट, इन्भेसन, सफ्टवेयर, हार्ड डिस्क, युजफुल एप, सस्तो महँगो, टेक हिस्टोरी, टेक न्युज, टेक्नोलोजी सम्बन्धी जानकारीका लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो यस युट्युब च्यानल टेक लाक्पालाई। हेलो नमस्कार, स्वागत छ तपाईहरु सम्पूर्णलाई हाम्रो युट्युब च्यानल टेक लाक्पामा। मेरो नाम हो लाक्पा शेर्पा समर्पित। हेर्दै हुनुहुन्छ क्यामेराम्यान जीएस शेर्पाको साथमा युट्युब च्यानल टेक लाक्पा। सधैँ आज पनि विभिन्न नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि एउटा फरक प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। साथीहरू, आज पनि तपाईलाई धनगढीको पार्कको बारेमा छोटो जानकारी गराउँदैछु। केही झलकहरू तपाईँ देख्न सक्नुहुन्छ। धनगढी पार्कमा अहिले पहिलाभन्दा राम्रो हुनुपर्नेमा अहिले चाहिँ पहिलाभन्दा त्यति राम्रो देखिएको छैन। यहाँ चाहिँ सुधार गर्नुपर्ने देखिन्छ, जसले गर्दाखेरि पर्यटकको आवत जावतमा पनि अहिले चाहिँ बढोत्तरी हुने ठाउँमा अलि न्यून देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ मान्छे छैन, कतै खाली छ, कहीँ एक दुईजना छन् हैन। यहाँको चाहिँ व्यवस्थापनमा अलिकति कमजोरी भएको जस्तो लाग्छ। यसमा चाहिँ व्यवस्थापन पक्षले राम्रो सोचिदिएमा यहाँको जुन आम्दानी छ त्यसमा चाहिँ राम्रो सुधार होला भन्ने मैले आशा लिएको छु। विगतका दिनहरूमा धनगढी पार्क प्रेम प्रेमिकाको जोडी भेट्ने एउटा उद्गम स्थलका साथै विदेशी पर्यटन र विभिन्न विद्यालयबाट भ्रमणका लागि आउने उद्गम बिन्दु बनेको थियो। तर आजभोलि किन हो यस्तो सुनसान, यसबारेमा चाहिँ व्यवस्थापन पक्षले सोच्नुपर्ने कुरा हो। त्यसैले पहिलाको जस्तै भिडभाड बढाउन र यहाँ आवत जावत बढाउनका निम्ति व्यवस्थापन पक्षले यहाँको रमणीय वातावरणलाई अझै आकर्षक बनाउन जरुरी छ भन्ने मलाई लाग्छ। केही झलकहरू त्यति अरू कुनै पनि ठाउँको पार्कको तुलनामा त्यति आकर्षक देखिँदैन यहाँको पार्कहरू। मैले तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् तपाईँलाई कस्तो लागिरहेको छ। तपाईँको विचारमा यस पार्कले सुधार गर्न अझै के गर्नु पर्ला, तल भिडियोको तल कमेन्ट गर्नुहोस्, जसले गर्दाखेरि धनगढी क्षेत्रको विकासका लागि तपाईँहरूको कमेन्टले पनि ठुलो भूमिका निर्वाह गर्नेछ। अब भने तपाईँलाई म आफ्नो बोलीलाई यहीँ बिट मार्दै पार्कको रमणीय झलकहरू भिडियो मार्फत देखाउने छु। हेरेर साथ दिनु होला। कति पेट्रोल गयो खेर सम्हालेर राख्या भए आयल निगम बन्थ्यो हेर। कडा हुन्छ यसमा हुन्छ खतरा आउने। त्यही लगाएर सबै खिच्ने ठाउँ छैन, पुरानो भइसक्यो छ। उतातिर जाम। यो भित्र यति आयो भने हो कि सर? हजुर, यति आयो भित्र छोडिदिनु। यहाँबाट मैले 4-5 वटा ग्रुपहरूमा चाहिँ मैले काम गरेँ कि भेटलाई उठाउनु ठाउँ नहुने सर। हजुर, त्यो बुच्चेको भनेको पनि बैखाना जस्तो होइन भनिका छ। हेलो कहाँ हो? हाय, यहाँ सिधै आउन पार्कमा। म यहाँ पुगिसकेँ। एउटा गजलको भिडियो बनाऊ है। अहिले दुईटा मुक्तको म बनाउँछु एउटा। ल यताको भइहाल्यो अब यसलाई।